नमस्ते तपाईँहरू हेर्दै हुनुहुन्छ सिजन टिभी प्रेजेन्स एजुकेसन एन्ड ब्युटी र म हो कृति सिगदेल. आज हामीसँग हुनुहुन्छ मिस ई कलेज 2019 की फर्स्ट रनर प्रकृति साई. लेट्स वेलकम हर. हेलो प्रकृति, वेलकम टु द सो. थ्याङ्क यू. अनि कस्तो फिल भइरहेछ त एउटा क्राउन होल्डर हुन पाउँदा? एकदम राम्रो फिल भइरहेको छ. आज एकदम मेहनत गरेको थिएँ होइन, विनर नभए पनि फर्स्ट रनर्स अपको टाइटल पाउँदा नि एकदम राम्रो, एकदम खुसी लागेको छ. हजुर, यो फर्स्ट रनर बाहेक मिस ट्यालेन्टको पनि टाइटल होल्ड गर्न सक्नुभयो. के पर्फर्म गर्नुभएको थियो त ट्यालेन्ट राउन्डमा? मैले चाहिँ एउटा नेपाली गीत, पुरानो गीत थियो, बस्ना छैन मेरो मन भन्ने, त्यसमा चाहिँ मैले आफ्नो भरतनाट्यम गरेको थिएँ. त्यही क्लासिकल डान्स गरेर म मिस ट्यालेन्ट भएको. ट्यालेन्ट राउन्डको डेमा आफूले के भिन्न पर्फर्म गरेँ जस्तो लाग्छ अरूले गर्नुभयो भन्दा? अरूको भन्दा चाहिँ मेरो कन्सेप्ट र डान्स एकदम डिफ्रेन्ट थियो होइन. अरूको नेपाली एकदम फोक सङ्ग्सतिर चाहिँ मैले चाहिँ क्लासिकल गरेँ. अनि आई फिल द्याट मैले गरेको डान्समा मेरो आफ्नो कस्ट्युम्स एक्सप्रेसन्सहरू चाहिँ इट वाज रियली नाइस होइन. आफूलाई पनि लाग्छ किनकि मेहनत पनि एकदमै गरेको थिएँ मिस ट्यालेन्टकोलाई पनि. सो त्यसैले आई थिङ्क मिस ट्यालेन्ट पनि भएको. फर्स्ट रनर अप नभइकन यदि विनर हुनुभएको भए अहिले जस्तो चेन्ज आफूमा पाउनु भएको छ त्यस्तै चेन्ज पाउनुहुन्थ्यो? मैले खासै त्यस्तो चेन्ज त आफूमा पाउँदिनँ थियो होला किनकि एउटा टाइटलले मलाई डिस्क्राइब गर्दैन. म फर्स्ट रनर नभइकन विनर भएको भए या मैले अरू कुनै अर्को टाइटल जितेको भए या अरू कुनै पनि टाइटल नजितेको भए पनि म यस्तै हुनेछु काम, अनि म यति नै कन्फिडेन्ट पनि हुने थियो होला. फर्स्ट डे सम्झिँदा के सम्झिनुहुन्छ? फर्स्ट डे म एउटा यत्तिकै खासै मैले पेजेन्ट्री पहिला एकचोटि गरेको थिएँ तर नयाँ नयाँ भयो मिस ई कलेज 2019. सबैजना नयाँ साथी, नयाँ टिचर्स होइन, एकदम फर्स्टमा चाहिँ हल्का डर पनि लागिरहेको थियो सबैलाई हेरेर. त्यति मैले नसक्ला कि होइन, तर मैले एउटा चाहिँ पछि गर्दा गर्दा चाहिँ यस्तो कन्फिडेन्ट बिल्डअप भयो म सक्छु मैले गर्छु होइन. एउटा केही नजिते पनि मैले विनरै नभए पनि मैले केही सिक्छु होइन, किनकि जित्नु मात्रै ठुलो कुरा होइन कि सिक्नु पनि एउटा ठुलो कुरा हो. त्यसैले ट्रेनिङ टाइममा के को ट्रेनिङहरू दियो तपाईँलाई, कस्तो भयो त्यतिखेर? ट्रेनिङमा हामीलाई आफ्नो बाहिरी मात्र बाहिरी सुन्दरता भन्दा पनि आफ्नो भित्रको कन्फिडेन्स लेभल बिल्डअप गर्न सिकाउनु भयो. हामी कसरी पहिला हिँड्थ्यौँ, कसरी बस्थ्यौँ, त्यसको बाहेक पनि हामी अहिले कसरी हिँड्छौँ बस्छौँ एउटा पेजेन्ट्री लेभलमा पुगेर. अनि ट्राफिकको बारेमा पनि हामीलाई त्यो भयो. अनि हामीले सानो सानो कुरामा पनि खुसी सिक्नु, खुसी खोज्नुपर्छ भन्ने हामीले स्नेही काखमा गएर त्यो कुरा पनि सिक्यौँ. धेरै नै धेरै जुम्बादेखि लिएर आफ्नो फिटनेस, हामीले ट्राफिक पुलिस सबैको बारेमा धेरै ज्ञान पायौँ. तपाईँको पर्सनल कुरा गर्दा आफू केमा विक छु, केमा स्ट्रङ छु जस्तो फिल हुन्छ? विक चाहिँ मलाई हल्का आफ्नो इमोसन्समा एकदम विक छु जस्तो लाग्छ. मैले अरूलाई, अरूको उसले फेक गरेर गरेको हो कि उसले साँच्चीमा उसलाई दुःख परेको बुझ्न नसकेँ, म आफूले आफ्नो मन सम्हाल्न सक्दिनँ होइन. अरूको आँसु देखेर आफूलाई पनि एकदम नराम्रो लाग्छ होइन. आफूले केही गर्न नसक्यो भने झन् उसको लागि भने हल्का एकदम नराम्रो लाग्छ. अनि त्यसले म एकदम विक छु जस्तो लाग्छ. अनि आफ्नो स्ट्रङ्गेस्ट पोइन्ट भनेको आफ्नो कन्फिडेन्स हो मेरो. म जे पनि प्रब्लम आई थिङ्क आई क्यान फेस होइन, नडराइकन पनि. मैले केही प्रब्लम आयो भने म सक्दिनँ, म गर्दिनँ भने चाहिँ छैन, म चाहिँ गर्छु जसरी भए पनि होइन, आफूले सकेसम्म गर्छु जस्तो चाहिँ मेरो स्ट्रङ्गेस्ट पोइन्ट जस्तो लाग्छ मलाई. हजुर, अनि फ्यामिलीमा को हुनुहुन्छ, कतिको सपोर्ट गर्नुभयो त यो पेजेन्टको लागि तपाईँलाई? हजुर, मेरो फ्यामिलीमा चाहिँ मेरो ड्याडी, मम्मी अनि मेरो सानो भाइ छ. एकदमै धेरै नै सपोर्टिभ हुनुहुन्छ मलाई बच्चादेखि नै होइन. तिमीलाई जे मनपर्छ त्यही गर होइन, राम्रो बाटो होइन, तिमीलाई म जहिले पनि सपोर्ट गर्नेछु. म यहाँ बसिरहेछु होइन, अहिले इन्टरभ्यू दिँदै आई थिङ्क उहाँहरूले गर्दा नै हो मैले पेजेन्टमा गएर विनर नभए पनि एउटा फर्स्ट रनर अपको टाइटल जितेँ. अनि उहाँहरूले नै गर्दा जस्तो लाग्छ मलाई चाहिँ. ट्रेनिङ टाइमभरि आफूलाई यो चाहिँ मेरो कम्पिटिटर हो, यसले चाहिँ एकदम राम्रो गरिरहेछ भन्ने कसलाई लागेको थियो? एक्चुली त्यस्तो ग्रेटेस्ट कम्पिटिटर भन्दा पनि सबैजना आफ्नो ठाउँमा एकदम राम्रो हुनुहुन्थ्यो. कसैको वर्क एकदम राम्रो, कोही एकदम कन्फिडेन्ट, कसैको एन्सरको पोइन्ट्सहरू राम्रो होइन, सबैजना राम्रो हुनुहुन्थ्यो. तर मलाई यस्तो लाग्छ कि मैले आफैले नै गर्न सक्छु कि सक्दिनँ होइन, कि आफूलाई आफूले आफूलाई इम्प्रुभ गर्नुपर्छ भने चाहिँ मलाई आफू नै ग्रेटेस्ट कम्पिटिटर लाग्थ्यो आफूलाई नै. मिस ई कलेज 2019 हुँदैछ भनेर चाहिँ कसरी थाहा पाउँ भयो? म चाहिँ एक्चुली नेपाल एयर होस्टेस एकाडेमीको स्टुडेन्ट पनि हो, अनि त्यहाँबाट चाहिँ मैले मिस ई कलेज 2019 को बारेमा थाहा भएको.
अनि यसमा चाहिँ यो पेजेन्टमा मैले फर्स्टमा बुझेको थिइनँ के कस्तोको लागि हुने रहेछ, अनि पछि चाहिँ मैले बुझ्दै जाँदा ए राम्रो रहेछ, धेरै अपर्च्युनिटिजहरू पाउँदो रहेछ हामी जस्तो यङ गर्ल्सहरूले, त्यसैले म चाहिँ मिस इकोलेज 2019 आएको। अनि अडिसन राउन्ड कस्तो थियो, कस्तो भयो, कस्तो कस्तो क्वेसनहरू सोध्नु भयो तपाईँलाई? अडिसन बेला चाहिँ म एकदम कन्फिडेन्ट भएर गएको थिएँ। मलाई चाहिँ 3 म्यामहरूले अडिसन लिनुभएको थियो मेरो, अनि त्यसमा चाहिँ एक्चुअली मेरो पोलिटिकल जियोग्राफिकल होइन सबै कुरा मिलेर सोध्नुभएको थियो। अनि म एज नेपाल एयर होस्टेसको स्टुडेन्ट थिएँ, अनि त्यसको एयर होस्टेसको बारेमा पनि सोध्नुभएको थियो मलाई। अडिसन पछिको फर्स्ट डे ट्रेनिङको कस्तो कस्तो साथीहरू हुनुहुन्थ्यो, कतिको डर लाग्यो त्यो फर्स्ट डे? फर्स्ट डे चाहिँ फेरि एकदम डर लागेको थियो, किन भन्दाखेरि अब नयाँ नयाँ फेसेस हुन्छ होइन, कसको कति ट्यालेन्टेड छ हामीलाई थाहा हुँदैन, कोसँग कस्तो ट्यालेन्ट छ, को को बडी कम्पिटिसनहरू पनि थाहा हुँदैन। अनि एज अ गर्ल बिङ हल्का हाम्रो नेचर पनि हुन्छ नि हल्का साइलेन्ट, उसले फर्स्ट दिन त बोलिनँ, पछि पछि चाहिँ फ्रेन्डली भएर गयो हामीहरू होइन, सबै कुरा सेयरहरू भयो, राम्रो थियो फर्स्ट डे। तपाईँहरूको ट्रेनिङ स्टार्ट हुँदाखेरि के को क्लास दिनुभयो त? हाम्रो फर्स्ट चाहिँ पर्सनालिटी डेभलपमेन्ट क्लासदेखि स्टार्ट पाएको हो, त्यसपछि हाम्रो मेकअप, मेकअपमा चाहिँ हामीले रेगुलर मेकअप अनि हाम्रो पार्टी मेकअप पनि सिकाएको थियो हामीलाई। अनि त्यसपछि हामीले अर्को इन्टरेक्सन थियो हाम्रो मिस सोफिया श्रेष्ठ, उहाँ चाहिँ पहिलाको मिस इ कलेजको फर्स्ट रनरअप, र मिस नितिका कर्मचारी उहाँ चाहिँ मिस नेपालको ब्युटी विथ पर्पजको टाइटल होल्डर पनि हुनुहुन्थ्यो र हाम्रो पहिलाको मिस इ कलेजको विनर पनि हुनुहुन्थ्यो। त्यसरी नै हामीले ट्राफिक पुलिससँग पनि इन्टरेक्सन गऱ्यौँ, त्यसमा हामीले धेरै नै कुरा सिक्न पाएको थियौँ। त्यहाँ ट्राफिक पुलिस अनि इन्टरेक्सनहरू पछि पनि हाम्रो जुम्बा ट्रेनिङ पनि दिनुभएको थियो हाम्रो फिटनेसहरूको लागि, इट वाज रियली भेरी हेल्पफुल। अनि हाम्रो एउटा डिरेक्टरसँग पनि हाम्रो इन्टरेक्सन क्लासेस थियो, त्यसमा चाहिँ हाम्रो नेपाली मुभी अनि कस्तो चल्दैछ, हाम्रो बिस्तारै हाम्रो नेपाली मुभी इन्डस्ट्री पनि एकदम राम्रोसँग बढ्दैछ, त्यसैको बारेमा इन्टरेक्सन भएको थियो। फाइनलको त्यो दिन त्यो स्टेजमा उभिँदा अब त्यतिजना क्राउडहरू हुनुहुन्थ्यो, जजहरू पनि आफ्नै ठाउँमा धेरै निकै नै राम्रोहरू हुनुहुन्थ्यो, कस्तो महसुस भएको थियो, नर्भस हुनुहुन्थ्यो या एक्साइटेड हुनुहुन्थ्यो? फाइनलको स्टेज जानु अगाडि चाहिँ म एकदमै नर्भस थिएँ होइन, मान्छेहरूले त्यहाँबाट के भन्ला होइन, के सोच्ला भन्ने फिलिङ थियो। मैले अगाडि गएर बिहारेँ भने के हुन्छ, म मेरो हिल्समा लड्यो भने के हुन्छ भने मैले सोचिरहेको थिएँ। तर जब म स्टेजमा आएँ म एकदमै कन्फिडेन्ट थिएँ, जे भए पनि म आफूले आफूलाई प्रुभ गर्छु, म लडेरै भए पनि म उठेर फेरि गएर भन्छु होइन, म जति अप्मकिए पनि म फेरि आफ्नो एन्सर दिन्छु, म अरू अडियन्सको लागि भन्दा नि आफूलाई प्रुभ गर्न त्यहाँ आएको हो, म प्रुभ गरेरै जान्छु भने चाहिँ फिलिङ भएको थियो फाइनलमा स्टेजमा हुँदा। मिस इ कलेज 2019 पार्टिसिपेट गर्छु भनेर चाहिँ कसरी सोच्नुभयो? जब हामीलाई मैले मिस इ कलेज 2019 बारेमा थाहा भयो, त्यसमा चाहिँ फर्स्टमा चाहिँ आई वाज नट स्योर होइन, तर जब मैले बुझ्दै गएँ मलाई चाहिँ यस्तो लाग्यो दिस इज वान अफ द बेस्ट प्लेटफर्म टु प्रुभ माई सेल्फ होइन, जहाँ मेरो ब्युटी मात्र होइन मेरो एजुकेसन पनि त्यहाँ म्याटर गर्छ, म कति कन्फिडेन्ट छु, मेरो नलेज कति छ होइन, त्यसैले मैले चाहिँ एउटा प्लेटफर्म हो जहाँ चाहिँ मैले एउटा अपर्च्युनिटी पाइरहेको छु होइन, त्यो अपर्च्युनिटी चाहिँ मैले मिस गर्नु हुँदैन, किनकि अपर्च्युनिटीले हाम्रो एकचोटि मात्र हाम्रो डोर नक गर्छ भन्छ नि, त्यसरी नै मैले मिस इ कलेज 2019 आएको। अनि तपाईँको एम के छ त, के बन्छु भन्ने सोच्नु भएको छ? म एउटा एयर होस्टेस स्टुडेन्ट हो, त्यसैले मेरो एम पनि एउटा इन्टरनेसनल एयर होस्टेस बनिने छ, त्यो यसको लागि म एकदम मिहिनेत गर्दैछु। त्यसरी एयर होस्टेस बन्नलाई पनि ग्रुमिङ भयो, पर्सनालिटी त्यतिकै आवश्यक हुन्छ जुन तपाईँहरूलाई पेजेन्टमा सिकाइएको छ, कतिको हेल्पफुल भयो त यो ग्रुमिङ सिकाउनु भएको चाहिँ हाम्रो पेजेन्टमा? त्यसले एकदमै हाम्रो पर्सनालिटी डेभलपमेन्ट गर्यो, हामीले आफ्नो पेसेन्जर्सहरूसँग कसरी हामीले डिल गर्नुपर्छ अनि यताबाट पनि एकदमै हेल्प भयो मलाई, हामीले कसरी बोल्नुपर्छ, हाम्रो लुक्स एकदम म्याटर गर्छ होइन, त्यसैले चाहिँ मलाई पेजेन्टले गर्दा पनि एकदम मेरो यो एयर होस्टेसको फिल्डमा पनि एकदमै हेल्प भएको छ। मिस इ कलेजले चाहिँ तपाईँलाई के दियो त, के पाउनुभयो मिस इ कलेज जोइन गरेर? मैले मिस इ कलेजबाट मैले एउटा टाइटल पाएको फर्स्ट अफ अल, त्यो चाहिँ मेरो मेरो लागि एकदम प्रेस्टिजियस छ होइन, त्यो बाहेक पनि मैले एउटा नलेज पाएको छु होइन, आफ्नो लाइफमा हामीले सानो सानो कुरामा खुसी खोज्न पाएको छु, जति जेसुकै भए पनि होइन आफूले आफूलाई प्रुभ गर्नुपर्छ, अरूको सोचमा मात्र हामी बस्नु हुँदैन, किनकि हामीले अरूको सोचमा हामीलाई लिमिटेड राख्यो भने हामी त्यही तल मात्रै हुन्छ, हामी कहिले पनि अघि बढ्न सक्दैन, त्यो कुरा मैले मिस इ कलेजबाट पाएको। यो पेजेन्ट पछि चाहिँ के गर्ने सोच छ? यो पेजेन्ट पछि चाहिँ म मेरो आफ्नो एयर होस्टेस फिल्ड नै कन्टिन्यू गर्छु, पढाइ नै कन्टिन्यू गर्छु जस्तो छ, पछि इफ
चान्स पायो भने मोडलिङ लाइनतिर पनि मलाई इन्ट्रेस्ट छ सो आई विल बी गोइङ देयर अल्सो. मोडलिङ फिल्डमा कतिको सपोर्ट छ फ्यामिलीको? फ्यामिलीको त एकदम धेरै सपोर्ट छ होइन. फ्यामिलीले चाहिँ बुझ्नुहुन्छ कि हाम्रो धेरै जस्तो सोसाइटीको कन्सेप्ट भनेको मोडलिङ फिल्ड चाहिँ नराम्रो फिल्ड हो भने मानिन्छ होइन. तर एक्चुली त्यस्तो चाहिँ होइन. मोडल्सहरू पनि एकदम आजकल एकदम हाम्रो नेपालमा पनि राम्रो भइरहेको छ. एकदम धेरै स्कोप छ मोडलिङको पनि. अनि मेरो फ्यामिली चाहिँ एकदमै धेरै सपोर्ट गर्नुहुन्छ मलाई मोडलिङको लागि पनि. अब तपाईँको फाइनलको दिन फ्यामिली पनि प्रेजेन्ट हुनुहुन्थ्यो होला त्यहाँ, कस्तो फिल गरिरहनु भएको थियो उहाँले? पछि झन् तपाईँले यो एउटा टाइटल जितेपछि क्राउन आफ्नो टाउकोमा लगाएपछि कस्तो फिल थियो उहाँहरूको? मेरो एक्चुली पेरेन्ट्स एकदम नर्भस हुनुहुन्छ होइन हुनुहुन्थ्यो अनि एकदम कन्फिडेन्ट पनि हुनुहुन्थ्यो कि मेरो छोरीले गर्न सक्छ भनेर चाहिँ. अनि जब म स्टेजमा आएर बोल्न थालेँ मैले उहाँलाई देखेँ एकदमै ह्याप्पी हुनुहुन्थ्यो, एकदम धेरै ताली बजाइराख्नु भएको थियो. मेरो सानो भाइ पनि एकदमै धेरै खुसी थियो. पछि जब टाइटल विनर्सहरू अनाउन्स गर्दा उहाँलाई आउँदा डर पनि लागिरहेको थियो, तर जब फर्स्ट रनर अप भनेर मेरो नाम लियो तब चाहिँ उहाँलाई एकदमै धेरै खुसी हुनुहुन्थ्यो. अनि सकेपछि जब मलाई भेट्नु भयो एकदम राम्ररी मलाई हक गर्नुभयो होइन, अनि आइएम प्राउड अफ यू पनि भन्नुभएको थियो कि. अनि इट वाज रियली गुड मोमेन्ट. फर्स्ट रनरअप नभई विनर हुन्छु जस्तो लागेको थियो कि? एक्चुली मैले विनरै हुन्छु भनेर चाहिँ आएको होइन, म केही सिक्छु भनेर आएको मान्छे होइन. म सिक्छु र म प्रुभ गर्छु मैले जति सक्छ. विनर हुन त सबैको इच्छा हुन्छ होइन, तर आफ्नो क्याटेगोरी अब जजहरूले पनि हामीलाई हेरेर नै मार्क्स दिनुभएको थियो नि होइन. सो ठिक छ, म आफूमा विनरै हो जस्तो लाग्छ. मैले फर्स्ट रनरअपको टाइटल पाएँ, धेरै कुरा सिकेँ. सो आर यु ह्याप्पी विथ द डिसिजन्स द्याट had been taken? Yes, of course. उहाँहरू एकदम ठुलो ठुलो मान्छेहरू हुन्छ, उहाँहरूको डिसिजन केही देखेर त बनाउनु भएको होला नि होइन. हामीले मैले त्यसमा केही पनि मलाई खुसी लागेको छ म फर्स्ट रनर्स अप भएको. आई एम भेरी ह्याप्पी. अनि यो जति पनि पेजेन्ट्सहरू अहिले भइरहेको हुन्छ, मान्छेहरूले हेर्ने नजर कतिको राम्रो पनि हुँदैन त्यो पेजेन्टको लागि. उहाँहरूले भित्री कुरा देख्नु भएको हुँदैन. तर एज तपाईँले अब यो पेजेन्ट जोइन गर्नुभएको छ, के कस्तो हुन्छ भनेर थाहा पाउनु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? मान्छेहरूले चाहिँ के लाग्छ कि पेजेन्ट भनेको वेस्ट अफ टाइम होइन, तिमीले यत्तिकै पैसा दिनुपर्छ, फाइनलमा तिमीले पैसा पाउनुपर्छ भन्ने कुरा. तर त्यस्तो हुँदैन. जब हामीले त्यो फेज हुन्छ, हाम्रो ट्रेनिङ फेज हुन्छ, त्यसमा चाहिँ हामीले एकदम धेरै कुरा सिकेको हुन्छ. अफकोर्स त्यतिजना स्टुडेन्ट त्यतिजना पार्टिसिपेट्सहरूमा सबैजना विनर त हुँदैन, एक दुईजना विनर हुन्छ, बट स्टिल धेरै कुरा सिकेको हुन्छ त्यो. त्यसैले ब्युटी पेजेन्ट यस्तो फिल्डहरू एकदम राम्रो होइन. विनर हुनुको लागि मात्र पनि होइन, हामीले आफ्नो ग्रुमिङ पनि हुन्छ, हामीले आफ्नो पर्सनालिटी डेभलप पनि हुन्छ. पछि गएर पनि हामीले मास्क अगाडि बोल्न सक्ने हाम्रो हिम्मत हुन्छ, कन्फिडेन्ट हुन्छ. अनि मान्छेहरूले हेर्दा पनि ओहो तिमी त कस्तो चेन्ज भएको हो मलाई भन्छ कि, पहिला त तिमी यस्तो थिएनौ त भनेर भन्छ. एकदम राम्रो हो पेजेन्ट फिल्ड चाहिँ. म चाहिँ सबैलाई यो फिल्डमा चाहिँ इन्ट्रेस्टेडहरूलाई चाहिँ भन्न चाहन्छु कि इट्स भेरी गुड. सो हामी अहिले कार्यक्रमको अन्त्यतिर आएको छौँ र जसजना पनि सिजन टिभी हेरेर बसिरहनु भएको छ उहाँहरूलाई चाहिँ यो पेजेन्टको बारेमा अथवा आफ्नो एउटा भित्री मनबाट के भन्न चाहनुहुन्छ? सिजन मिडियाले हामीलाई एकदम धेरै अपर्च्युनिटी दिनुभएको छ. यो अपर्च्युनिटी धेरै पाउँदैन. म जस्तो यङ गर्ल्सहरूले आफूले आफूलाई प्रुभ गर्ने मौका हो यो. सो आफूले सकेसम्म आफ्नो इन्ट्रेस्टलाई यसमा पार्टिसिपेट गर्नुहोला. अनि सबै पेरेन्ट्सहरूलाई चाहिँ म यो भन्न चाहन्छु कि यो फिल्ड एकदम राम्रो फिल्ड हो. हजुर, सोसाइटीको अनुसार त कसैले राम्रो भन्छ कसैले नराम्रो भन्छ, त्यो काम सोसाइटीको नै हो भन्न दिनुहोस्. आफ्नो छोरीलाई इन्ट्रेस्ट छ भने यसमा सपोर्ट गर्नुहोस्. अनि यो भनेको हाम्रोलाई एउटा एक्सपोजर हो, हाम्रो ट्यालेन्ट देखाउने हाम्रो एउटा ठाउँ हो. त्यो चाहिँ हामीले ट्यालेन्ट भनेको एउटा लुकाइराख्ने कुरो होइन, त्यो हामीले सबैलाई देखाउन सक्नुपर्छ. एउटा जीवन पाउँछौँ, त्यसैले आफै आफूलाई बन्द कोठामा राख्ने होइन, खुला आकाशमा उड्न पनि सिक्नुपर्छ. आफ्नो व्यस्त समयमा पनि आएर हामीलाई थोरै भए पनि टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद. थ्याङ्क यू सो मच फर कमिङ. थ्याङ्क यू.